प्रगति दुनिया को मिली है, प्रगति दुनिया को मिली है। कभी कोशिश धेरै गर्दा गर्दै पनि जिंदगी दुनियालाई खुशी पार्ने दौडमा थिए, आफ्नो खुशी कहाँ थियो। कहिले मेसेज नआउने फोनमा बल्ल तल मेसेज आइदिएला, त्यो पनि सिम कम्पनीले रिचार्ज गर भनेर। एक एक्लोपनले झन् सताउला, के हो त कोही मान्छे बुझ्दै नबुझी रिसाइदिएर, आफैलाई मनपर्ने आफ्नो मुस्कान कसैले कति नमिठेको हाँसेको भनेर, के हो त। एकचोटि सोचौँ, तपाईँको प्रश्नको जवाफ म दिन्छु। यो ब्रह्माण्ड नै कतियौँ कतियौँ ब्रह्माण्ड छ, ब्रह्माण्डमा ताराहरू हामी देख्छौँ नि, त्यो तारा पृथ्वीभन्दा ठुलो छ, त्यो पृथ्वीभन्दा ताराको मुनि हामी छौँ। जुन पृथ्वीमा छौँ त्यो पृथ्वीमा सयौँ देश छन्, त्यो सयौँ देशमा पनि यो अहिले त 77 जिल्ला भइसक्यो, 77 जिल्लामा पनि म काठमाडौँको हुँ, काठमाडौँमा पनि लाखौँ घरहरू छन्, लाखौँ घरहरूको एउटा घरको एउटा कोठाको एउटा खाटमा बस्ने म, मैले मनै हुँ भनेर घमण्ड गरेँ भने त मैले सायद बिरालोले कसैले दुध देखेको छैन भनेर आँखा चिम्म गरेर दुध चोरेर खाए जस्तै हो। उसलाई लाग्छ, उसलाई लाग्छ मैले बिरा मैले दुध चोरेर खाँदा कसैले देखेको छैन भनेर, तर वास्तविकता सबैले देखेको हुन्छ। मेरो अगाडि हजुरलाई देख्दा चाहिँ एकदम अचम्म लागिरहेको छ, यो चाहिँ मेरो हुन्छ नि बियोन्ड एक्सपेक्टेसन थियो। अनि आज हजुरको प्रोग्राममा आउँछु भनेपछि चाहिँ म केही बोल्नुपर्छ है जस्तो मलाई लागेको थियो, अनि दिमागमा हिजो रातिबाट लेख्न ट्राई गरेँ तर केही पनि फुरेन, त्यो आउने उत्सुकता भएर पनि होला। अनि बिहान उठ्दा बित्तिकै मैले 15 मिनटमा मात्र सानो 3-4 लाइन केही लेखेर ल्याएको छु हजुरको लागि सुनिदिनु है। नसाबाट त टाढै छु, नसाबाट त टाढै छु, तर तिम्रै आवाजमा लटिए हजारौँ प्रेमी नौलो सुरुवातबाट इम्प्रेस इन्सपायर भएको भेटिए, लाखौँको एक्लोपनको सहारा तिमी आवाजले नै मन जित्न सफल भयो, मुस्कुराएको अनुहार नराम्रो हुँदैन है भनी सबैलाई हँसाएरै छोड्यो। मेरो अन्तर्निहित ज्ञानले मलाई साथ दियो र मैले अन्तिम क्षण थियो मेरो जीवनको त्यसलाई नौलो सुरुवातमा ढाल्न पाएँ। किनभने प्रेम विवाह र मृत्यु भनेको लिखित हुन्छ,
तपाईको जीवनमा जो आउने हो नि त्यो आएर छोड्छ तपाईको लागि जो बनेको हो नि त्यो आउँछ नै आउँछ तर त्यो भन्दैमा अब व्याख्या नलाउनुस् मेरो जीवनमा जो आउनु छ आउँदै गर्छ मसँग रमाइलो गर्दै गर्छु भन्न भन्नुस् हजुरको हरेक स्टोरी नोभेल सब सुन्छ थैंक यू सो मच दयति सिग्नेचर अटोग्राफ रोबोट को पांगड़ा र धेरै स्काई हाई मुभीहरु पनि हेरे त्यो कुरा काल्पनिक मात्र हो या साँचो रूपमा त्यो कुरा जिउन सकि नमस्ते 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 हाला मिटु जब तेरो संगत कोही विवेकीको हातमा हुन्छ जब तेरो संगत कोही विवेकीसँग हुन्छ तब मात्र तबाट राम्रो कथा लेखिन्छ र अर्को बुदा त वास्तवमा पेन्सिल भित्रको होस् बाहिरको होइन बाहिर रातो पहिलो जस्तो पेन्सिल भए पनि भित्रको लिड जुन त भित्र छ बाहिर देखिँदैनस् त्यो चाहिँ वास्तविकमा त पेन्सिल होस् आज फेरि भेटघाट गर्न पाइयो यो कार्यक्रम हेर्नकै लागि भनेर हामी चितवनदेखि आएको हिजो राति नाइट बसमा मैले यसलाई जिन्दगीको दुर्लभ संयोगको रूपमा लिएको छु र केही भन्दिनँ धेरै कुरो यति मात्रै भन्छु सबै सबैलाई यति सुन्दर जिन्दगीलाई सादा नसम्झिनु यति रङ्गीन जिन्दगीलाई सादा नसम्झिनु आउँछन् हरेक मौकाहरू बाधा नसम्झिनु हजुरका अभिव्यक्ति जब सुन्न पाइन्छ मनमा यस्तो महसुस हुन्छ हामी पूर्ण सक्षम भएको छौँ आधा नसम्झिनु मात्रै मान्छेमा बढिन्छ त्यो हो विवेक जब मान्छेले विवेक घुमाउँदै जान्छ त्यो बेलामा मात्रै तपाईँ विवेक नभए भने चाहिँ डराउनु पर्छ रङले डराउनु पर्दैन घर सानो छ भनेर कोही आउँदैन त्यो ए नआउने पाहुना प्रशस्तै नभए नि तिमीलाई दुई छाक खुवाउन सजिलरी पुग्थ्यो हुड्की किन्दा दुई रुपियाँ छैन के जम्मा गर्छेस् भनेको होइन हुड्की किन्दा दुई रुपियाँ छैन के जम्मा गर्छेस् भनेको होइन तिमीले हो तिमीले मलाई केही गर्नै नसकेमा गरेको होइन तिमी स्टाफ भएकै ब्याङ्कमा सबैभन्दा बढी रकम राखी खाता खोल्नेछु तिमी स्टाफ भएकै ब्याङ्कमा सबैभन्दा बढी रकम राखी खाता खोल्नेछु ए आफन्ती तिमी सधैँ हाम्रो विपक्षमा बोलेका छौ तर आवश्यक पर्दा मलाई सम्झिन सक्छौ म सधैँ तिम्रो पक्षमा बोल्नेछु धेरै धेरै धन्यवाद दाइ म यहाँ आउँदा धेरै खुसी छु धेरै कुरा भन्नु थियो तर त्यस्तै भयो हजुरबाट धेरै कुरा सिक्न पाएकी छु मैले त्यसैले म आफूले धेरै नै लक्की ठान्दछु यही नै हो धेरै धेरै साइराम साई प्रस्ता म 11 बजेदेखि आएर बसेको हजुरको लागि अनि अरू चाहिँ
ए आन्टी नमस्ते। यदि एक्लै बसी मुस्कुराउनु माया हो भने मलाई हजुरको आवाजसँग माया बसेको छ साइप्रेसी। हजुरको आवाज सुन्दा छुट्टै दुनियाँमा छु जस्तो लाग्छ। रमाउन नसकेको मन रमाइदिन्छ अनि निदाउन नसकेको निद्रा निदाइदिन्छ। हजुरको हरेक शब्दमा मिठो सङ्गीत पाउँछु। खैकिन हारेर पनि छुट्टै किसिमको जित पाउँछु। हजुरका कथाहरूले कसैलाई नयाँ जीवनको आश दिन्छ त कसैलाई अगाडि बढ्ने विश्वास दिन्छ त कसैलाई एक्लोपनमा पनि मिठो साथ दिन्छ। त्यसैले त हजुर यति धेरै खास लाग्छ। थ्याङ्क यू साइप्रस दाइ फर एभ्रिथिङ। आई लभ यु सो मच। थ्याङ्क यू। आई लभ यु टु बहिनी। एकतर्फी माया। एकचोटि सबैले आफ्नो मोबाइलको बत्ती बालिदिनु होला है त सबैजनाले। प्रगति प्रगति दुनियाँको बिन्दु। प्रगति दुनियाँको बिन्दु। कहिले कोसिस धेरै गर्दा गर्दै पनि जिन्दगी दुनियाँलाई खुसी पार्ने दौडमा थिए पनि आफ्नो खुसी कहाँ थियो आफ्नो खुसी कहाँ थियो। त्यही छुट्टिएका खुसीहरूलाई फेरि समेट्नका लागि हाम्रो सम्बन्ध त पुरानो हो नि तर तपाईँ भौतिक दुरी भेट्नको लागि म त सानो खोला हुँ तपाईँहरू समुद्र हो प्रेमको तपाईँलाई भेट्नको लागि मायाको नगरी बुटोलमा आएको छु। थ्याङ्क यू बुटोल। थ्याङ्क यू सो मच। यो मायाको लागि मैले केही पनि ठुलो काम गरेको छुइनँ। मैले एकदम साधारण मान्छेले साधारण कथाहरू भने तर जसको कथा भनियो तपाईँहरू असाधारण हुनुहुन्छ। तपाईँहरूकै कथा भनेर आज म जस्तो साधारण मान्छेलाई यहाँनिर असाधारण ठाउँमा ल्याइदिनु भयो। धन्यवाद धन्यवाद यो मायाको लागि। मैले कथा भनिरहँदाखेरि मेरो आवाजले सम्पूर्णको कथा समान होस् भनेर मैले अगाडि रहनुभएका मेरा साथसाना मेरा भाइ बहिनीहरू पछाडि रहनुभएका मेरो समाकालीन साथीहरू र माथि हुनुभएका अग्रजहरूलाई मैले एक किसिमको नमस्कार गरेको छु। किनभने मैले त्यो दिन विभेद गर्नुहुन्न भन्ने कुरा थाहा पाएँ जब मैले यो घटना देख्न पाएँ। रङहरूको वर्गीकरणमा सबैभन्दा पछि आउने पालो म भयानक रङ कालो। म रङ भयानक कालो। हुन त रङले विशेषताको मापन गर्दैन तर जब म बस्छु घर होस् कपाटी पौवा मलाई लट्ठी अनि ढुङ्गाले हानेर खेलिन्छ म कालो कौवा। जसले जे भने पनि म मस्त मगन मनमगन मेरै बस्तीमा ढुक्थेँ घुम्थेँ खान्थेँ फरि फर्केर आउँथेँ। म आफैले आफैमा खुसी मान्थेँ। जब मैले मेरो बस्ती छोडेर अर्को बस्तीमा गएँ त्यहाँ मैले सेतो हाँस देखेँ। आहा कति राम्रो हाँस। पानी खाँदै रहेछ। नजिक जान मन लाग्यो सोध्न मन लागेर सोधिहालेँ कति सफा कति सेतो तपाईँ। म त कालो छु। मलाई लाग्थ्यो म सबैभन्दा राम्रो प्राणी हुँ तर तपाईँलाई देखेपछि मेरो भ्रम हट्यो। मेरो प्रश्न सुनिसके पछाडि त्यो राजहंसले उत्तर दियो। उसले पानी खाँदै गर्दा उसको घाँटीबाट बगेका पानीका डोमहरूले त्यो ग्वाख झनै राम्रो देखेको थियो। कति सुन्दर आहा सृष्टि अनुपमल रचना। मेरो प्रश्नले भुइँ नझर्दै त्यो राजहंसले उत्तर दियो म त के राम्रो छु र सुगा देखेको छौ। सुगा दुईवटा रङको हुन्छ हरियो अनि रातो कति राम्रो। म आफूभन्दा त सुगा राम्रो। मैले महसुस गरेँ त्यो बेलामा साँच्चै सुगा त हेर्न मन लाग्यो। मलाई सेतो हंसले पनि यति राम्रो छ भनेपछि म सुगा हेर्न जान्छु भनेर मैले सुगा हेर्न अफोर्ड गरेँ। खोज्दै जाँदा सुगालाई देखेँ आहा साँच्चै कति राम्रो सुगा हरियो अनि रातो रङ। मैले सुगाको छेउमा गएर भने दाइ तपाईँले कति राम्रो हुँदो रहेछ। सेतो राजहंसले पनि तपाईँको वर्णन गर्यो। सुगाले पनि मुस्कुराउँदै गयो आफ्नो म दुईवटा रङको मलाई राम्रो भन्नुहुन्छ तपाईँले मजुर देख्नु भएको छ।
सप्तरङ्गी रङहरू आफ्नो शरीरमा समेटेको मजबुर सृष्टिका अनुपम पक्षी हो। सायद मलाई लाग्छ यो ब्रह्माण्डका अनुपम पक्षी हो। सुगाले जब मजुरको तारिफ गर्यो मलाई मजुरलाई भेट्न मन लाग्यो। म धेरै परसम्म मजुरको खोजीमा गएँ, मैले मजुर त्यति छिटो भेट्न सकिनँ। एउटा मान्छेहरू तपाईँहरू जत्तिकै मान्छेको भिडमा मैले मजुर भेटाएँ। मजुरको नजिकै सोधेँ, आहा मजुर, म ब्रह्मा रहेछु, म ब्रह्मा रहेछु, म सबैभन्दा सुन्दर पक्षी भनेर मलाई लाग्थ्यो, तर जब मैले तपाईँलाई देखेँ मेरो भ्रम नष्ट भयो। कति राम्रो तपाईँ, मजुरले निन्यौरो अनुहार पार्दै भन्नुभयो। म शरीरबाट टेकेकी तर आत्माबाट लडेकी मजुर हुँ, किनभने म अनि मलाई लगाइएका उपमा संसार र सृष्टिका सबैभन्दा राम्रो चरा त्यो तपाईँहरूलाई लाग्छ, त्यो तपाईँहरूलाई लाग्छ। यो कथा भनिरहँदाखेरि तपाईँलाई अलिकति दुःख दिन्छु है, म तपाईँलाई म थोरै दुःख दिन्छु। यदि टाढादेखि आउनु भएको छ अलिकति कानलाई दुःख दिनुहोस् न है। अहिले पछि हामी त वाचन त गरिहाल्छौँ, आदान प्रदान गर्छौँ नि है। त छु तर मेरै सुन्दरताको कारणले आज म पिजडामा छु। मैले यो चिडियाखानाको सबै पशु पक्षीलाई देखेको छु। मैले यो चिडियाखानाको सबै पशु पक्षीको हालत देखेर थाहा पाएँ। यो ब्रह्माण्डको सबैभन्दा सुन्दर पक्षी काग रहेछ, किनभने कागलाई कसैले पनि थुन्दैन। स्वतन्त्र बाहेक ठुलो सुन्दरता केही हुँदैन। तत्पश्चात मलाई अनुभव भयो सबैको आफ्नो विशेषता हुँदो रहेछ। हामीले सुन्दरताको मापन आफूभन्दा अरूलाईबाट गर्दो रहेछौँ। हामीले मभन्दा अरू मात्रै राम्रो छ, अरूलाई देखेपछि हामी फिक्का पर्दो रहेछौँ, तर त्यस्तो होइन। त्यस दिनपछि मैले प्रण गरेँ, मेरो आवाजले सबैको कथा बोल्नुपर्छ, मेरो आवाजले टिनेजको कथा बोल्नुपर्छ, मेरो आवाजले ब्रेकअप स्टोरी बोल्नुपर्छ, मेरो आवाजले राष्ट्रियताको कथा बोल्नुपर्छ, मेरो आवाजले आमा बुवाको कथा बोल्नुपर्छ, मेरो आवाजले तपाईँलाई प्रत्याभूति होस्, मेरो दाई छैन यो मेरो दाई होस् भन्ने प्रत्याभूति हुनुपर्छ। मेरो आवाजले कहिलेकाहीँ तपाईँहरूलाई एकान्तमा रहँदा मन दुख्दाखेरि मलाई जोसँग एक्सपेक्टेसन थियो त्यो मान्छेले मेरो मन दुखाइदियो, तर मेरो दाईको आवाज सुन्दाखेरि मेरो मनको घाउमा मलम लाग्यो भन्ने महसुस हुनुपर्छ। त्यस दिनदेखि मैले प्रण गरेँ, मेरो आवाजलाई मैले समानताको हिसाबले कथा भन्छु। त्यही कथा आज भन्नको लागि र सुन्नको लागि म यहाँ आएको छु, द वर्ल्ड टुर विथ साई ग्रेसमा। थ्याङ्क यू सो मच। र हामी अब मैले त्यहाँ देखिरहेको छु मेरो लागि बनेका पेन्टिङहरू, मेरो लागि बनेका आर्टहरू, म त्यो लिनेछु। म तपाईँहरू मार्च पनि आउने छु, म त्यहाँ पनि आउन सक्छु, म यहाँ पनि आउन सक्छु। मलाई तपाईँले सहज बनाइदिनु भयो भने म तल पनि आउन सक्छु, तर त्यसको लागि एउटा कुरा हामीले बाछा गरौँ। तपाईँले मेरो अनुहार राम्रो छ नभन्नुहोस्, म त्यो कहिले पनि चाहन्न। तपाईँले मेरो हाइट राम्रो छ कहिले नभन्नुहोस्, तपाईँले मेरो मुस्कान राम्रो छ नभन्नुहोस्, मेरो आवाज राम्रो छ नभन्नुहोस्। तपाईँले राम्रो छ भनेर भन्नुहुन्छ, तपाईँले साँच्चै मन पराउनुहुन्छ भने मेरो कथाको विषयवस्तु मन पराइदिनुहोस्। सबैले सबैलाई माया गर्दैनन्, सबैले सबैलाई मन पराउँदैनन्, मलाई पनि मन नपराउनु धेरै हुनुहुन्छ होला। कहिलेकाहीँ साथीहरू सोध्ने गरे होला नि, त पागल भइसक्यो कति साइग्रेसको कथा सुनिरहेको भनेर। उहाँहरूलाई कुनै पनि जवाफ गरिदिनुहोस्, उहाँहरूलाई जवाफ तपाईँको व्यवहारले दिनुहोस्, उत्तरले होइन। तपाईँमा आएको परिवर्तनले मेरो कथाको जवाफ दिनेछ। त कसरी यस्तो भइस भन्दाखेरि, मैले साइग्रेसको कथा सुने र मेरो व्यवहारमा परिवर्तन आयो भने, त्यो आयाम आयो भने साँच्चै त्यो दिन म सफल हुनेछु। आई लभ यु टु। अहिले माइक तपाईँहरू माझमै आउँछ, त्यो बेलामा हाम्रो अभिव्यक्तिहरू लिनेछु। म त्यहाँ देखिरहेको छु, मेरो आर्ट गरिदिने, मेरो जन्मदिनमा सायद मलाई त्यो आर्ट दिनुभएको थियो, म आउँछु, त्यो पनि लिन्छु। सबैभन्दा धेरै धन्यवाद यहाँ अहोरात्र खटिरहनु भएका बाउन्सर मेरा दाजुभाइहरू, टेक्निसियन साथीहरू, एमसी मेरा अर्गनाइजरहरू, उहाँहरू बिना सायद यो हल बिना यत्रो मानव सागर आउला भने हामी सोचेका थिएनौँ। 10-15 मलाई भेट्नु होला भने पनि म भाग्यशाली हुन्थेँ भने, यहाँ त हजारौँको लाग्छ मलाई, 100,000 सङ्ख्या छ। म साँच्चै डराइ नै रहेको छु यहाँहरूको माया देखेर। म फेरि आउनेछु एकैछिनमा यहाँहरूको कथा सुन्नको लागि, द स्टोरिज अफ युथमा युवाहरूको कथा लिएर। त्यो दिन जेल म एउटा कोटेसन सहित जानेछु, फेरि पनि प्रगति दुनियाँको देखि।
कहिले कोशिश धेरै गर्दा गर्दै पनि जिन्दगी दुनियालाई खुसी पार्ने दौडमा थिए आफ्नै खुसी कहाँ छुट्यो आफ्नै खुसी कहाँ छुट्यो आन्टी चिया बन्छ एउटा क्लबमा चाहिँ शब्दको कन्सर्ट हुन्छ भनेर एकदम बधाई छ है फुटबललाई एकदम धेरै दाईको कथा सुन्नु भएको छ दाईको कोटेसन सुन्नु भएको छ यो मलाई धेरैजनाले हामीलाई चाहिँ फेसबुकमा चाहिँ दाईबाट चाहिँ केही कोटेसनहरू भनिदिनु न भनेर पठाउनु भएको थियो यसो कोटेसन सुनौँ है त एकछिन दाईको मुखबाट हल्ला नगरिदिनुहोस् है तपाईँहरूको कथा सुनाउने हो दाईलाई एकछिन एकछिनपछि यो पेन्टिङ पनि अहिले हामी स्टेजमा ल्याउँछौँ ल थ्याङ्क यू है यो माइकले पनि मलाई बल्ल बल्ल माया गर्दैछ त्यस कारण अलिकति समस्या दिएको छ अब मेरो साथी पनि सक्छ एकछिन है फेरि पनि यहाँहरूलाई धेरै धन्यवाद यो मायाको लागि अब तपाईँले लाइभमा पनि अलिकति केही सुन्नु चाहनुहुन्छ होला कोटेसनहरू होइन त्यही भएर यहाँ सरजीलाई पठाउनु भएको कोटेसनहरू मैले न्यारेट गर्दैछु मलाई प्लिज यहाँ कसैले भोलन्टियरले हेल्प गरिदिनुहोस् न यो माइक अलिकति मिलाइदिनुहोस् म यताबाट कुरा गर्छु है अहिले यहाँ मायाको छिक अहिले यहाँ मायाको माहौल छ यो अलिकति ठुलो बनाइदिनुहोस् न ल हस् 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 अलिकति ठुलो थोरै ल ए मायाको माहौल छ मायामा विभेद हुन्छ नि होइन निस्वार्थ माया भन्ने कुरा माया भने निस्वार्थ हुन्छ जसलाई चाहिँ सेल्फलेस सर्भिस भनिन्छ कुनै पनि कुरा पाउनु अपेक्षा नराखिकन गर्ने माया निस्वार्थ माया हुन्छ जसलाई सेल्फलेस सर्भिस भनिन्छ तर आजकलको मायामा टर्म्स एन्ड कन्डिसन बढी हुन्छ नि होइन त्यसैको बारेमा हामीले न्यारेट गर्दैछौँ यो भयो बिस्तारै चिन्छ मलाई लचिनी हो अबेलले तिमी हिरा म धातु कुरै मिलेन तिमी हिरा म धातु कुरै मिलेन तिमी राहु म केतु कुरै मिलेन तिमी हिरा म धातु कुरै मिलेन तिमी राहु म केतु कुरै मिलेन हिजोसम्म उद्देश्य सोध्नेले आज हैसियत सोधिन् तिमी पिज्जा म सातु कुरै मिलेन यो मलाई किनभने लिएँ मैले भने यो विभेदको कुरा रहेछ यसमा हामी कसैसँग केही पाउनको लागि माया गर्छौँ जब उसको उसँगको एक्सपेक्टेसन पुरा हुँदैन त्यसपछि हाम्रो मन दुख्छ र हाम्रो मन दुखिसकेपछि एउटा कुरा हुन्छ सम्बन्ध र बाटो तब समाप्त हुन्छ जब खुट्टा होइन मन थाक्ने गर्छ त्यसपछि त्यो सम्बन्धमा मन थाक्ने गर्छ र सम्बन्धले पूर्ण विराम राख्छ त्यस कारणले माया भनेको चाहिँ सेल्फलेस हुनुपर्छ भन्ने यो कोटेसनले बताएको भएर म यहाँलाई प्रारम्भमा त्यो सुनाएँ अब बाँकी यहाँकै कथा सुन्दैछौँ तर दाइ माया अन्धो हुन्छ भन्छन् नि के हो दाइ माया भने माया अन्धो हुने होइन माया गर्न नजान्नेहरू चाहिँ अन्धो हुन्छन् माया आफैमा माया आफैमा अन्धो हुन्न हामी प्रेम स्वरूपहरू हौ हामीभित्र प्रेम छ कसैले प्रेमले बोलिदियो भने कति मजाले हामी पनि प्रेमले उत्तर हुन्छौँ कोही रिसाएरै बोल्यो भने हामीबाट पनि त्यो रिसको प्रतिबिम्बित हुन्छ जस्तै तपाईँले फुटबललाई जति जोडले भित्ता मान्नुहुन्छ त्यति जोडले त्यो तपाईँतिर फर्किन्छ माया पनि त्यही हो तपाईँले जति जोडले माया दिनुहुन्छ त्यति जोडले तपाईँहरूले माया फर्काउनुहुन्छ यसको उदाहरण तपाईँलाई कसैले पनि पैसा दिएर जा भनेर पठाएको होइन जस्तो लाग्छ कसैले पनि कुनै पनि पार्टीको झन्डा बोकेर जा भनेको होइन जस्तो लाग्छ तपाईँहरूले चाहिँ यो माया देखेर माया दिन आउनुभएको जस्तो लाग्छ त्यस कारणले यहाँहरू सबैको लागि आफूलाई ताली बजाइदिनु होला थ्याङ्क यू फर दिस लभ हामी हिजो चितवनमा थियौँ दाइ लगभग 2500 धेरै क्राउड थियो अनि नेपालभरि घुमिराख्नु भएको छ यत्रो मान्छेले माया गर्नुहुन्छ यति धेरै प्रेम छ हामीले सायद कुनै पनि प्रोग्राममा यति धेरै प्रेम देखाएको छैनौँ कता कता दाइ सफल भयो जस्तो लाग्छ साँच्चै भन्दाखेरि म यसको यो उत्तरमा आउँछु मलाई हृदयबाट आयो यति गर्मी छ यहाँ है यो हलको क्यापेसिटी यति धेरै होइन कि जतिहरू तपाईँहरू आइदिनु भएको छ त्यो मानेमा पनि मलाई डर लागिरहेको थियो बिहान मैले जब भेन्यु हेरेँ यहाँ
मैले जुन पासेसहरू गएको थाहा पाएँ रिस्यो अटाउनुहुन्छ होला एडजस्ट गरिदिनुहुन्छ होला मेरो लागि कतै झगडा त गर्नुहुन्न होला जस्तो लागेको थियो तर फेरि मलाई विश्वास थियो मेरो सफलता भनेको तपाईँहरूको मनमा बसेका मेरा शब्दहरू हुन् त्यो शब्दहरूले तपाईँलाई निर्देशित गर्छ होइन हामी कुन कार्यक्रममा जाँदैछौँ र हामी कसलाई भेट्न आउँदैछौँ र को हामीलाई भेट्न आउँदैछ ऊ त हाम्रो आफ्नै मान्छे हो नि ऊ त मेरो जस्तै कथा भन्ने मेरै साथी हो नि त ऊ त्यो तपाईँले मलाई हेरेर हाँसिरहनु भएको छ होइन तपाईँले मलाई चिन्नुहुन्छ जस्तो लाग्छ है मैले पनि तपाईँलाई चिन्छु नि त्यो चाहिँ सफलता मेरो लागि तर यति भनिरहँदाखेरि मैले सफलताको उदाहरण र उत्तर दिन किन सुहाउँदैन भने म सफलताको सिँढीमा चढिसकेको छैन म प्रारम्भमा छु र सफलताको अर्को युक्ति मैले भनेर आइरहेको छु सफलता भनेको हातले आकाश छुनु होइन सफलता भनेको हातले आकाश छुनु होइन सफलता भनेको हातले आकाश छुँदा खुट्टाले भुइँ नछोड्नु हो त्यसकारण जुन दिन म सफलताको अगाडि मेरो पाइलाहरू चाल्दै गर्छु नि त्यो दिनमा तपाईँले मलाई यति धेरै माया दिनुहोस् यति धेरै गाली पनि दिनुहोस् इनबक्समा आएर दाइ हामी तपाईँबाट यो अपेक्षा गर्छौँ भनेर मलाई सतर्क पार्नुहोस् ताकि मेरो घमण्डले कुनै पनि ज्वरो नगाडोस् जब घमण्डले ज्वरो गाड्छ तब पतनको बाटो निश्चित छ मैले यहाँ देखिरहेको छु मेरो बर्थडेको दिनमा उहाँले बनाएर दिनुभएको छ कृपया उहाँलाई अलिकति हेल्प गरिदिनुहोस् माथि आउनुहोस् आउनुहोस् म उठेँ ल यो माइकले मलाई चिनेन तर तपाईँहरू मलाई चिन्नुहुन्छ त्यस कारण म उठेँ है नौलो सुरुवात सुन्नु भएको छ मेरो अधुरो प्रेम सिन्दुर बिनाको दुलै म तपाईँलाई मेरो अधुरो प्रेमको एउटा लाइन भन्छु है त बर्थडे उसको थियो तर यसपालि बर्थडेमा मैले मेरै गिफ्ट पाएँ थ्याङ्क यू सो मच अहिले यहाँको कथा पनि सुन्दैछु है त शरदजीले अब माइक लिएर तपाईँहरू माझ आउनुहुनेछ हस् हजुरको शुभ नाम के होला मेरो नाम छ अनिश विश्वकर्मा अनिश विश्वकर्मा एन्ड आई एम द बिगेस्ट फ्यान अफ साइग्रेस दाई साइग्रेस दाईको मैले पुरै एउटा पनि जोडेको छैन अडियो नोभल अनि यो स्क्रेचहरू गराउन चाहिँ अलमोस्ट दुई तिन दिन लाग्छ मैले यो बनाउँदा चाहिँ पुरै टाइम हजुरको मात्रै अडियो नोभल सुनेर बनाएको मैले धेरै स्केचहरू पाएको छु मैले कति चाहिँ प्राप्त गर्न सकेको छैन कति डिजिटली पाएको छु सायद यो स्केचहरू मिल्छ भने म मेरो भिडियोमा जब देख्नुहुन्छ तपाईँले प्रार्थनाको पछाडि कतै न कतै भिडियोमा देख्न सक्नुहुन्छ होला म यो मायाको लागि कृतज्ञ छु मैले त्यहाँ पछाडि बसेको मेरो साथीहरूलाई पनि एकदम धेरै माया दिएँ मैले त्यहाँ पनि माया दिएँ त्यहाँ पनि माया दिएँ तपाईँलाई पनि विशेष माया तर पनि म छोटो कथा यहाँलाई सुनाउन चाहन्छु लाइभमा न्यारेट गर्दा कस्तो हुन्छ होला भनेर पनि कौतुहलता हुनसक्छ है त यहाँलाई म के हो त भने सुनाउँछु है त यो मैले न्यारेट गरेको चाहिँ धेरै अगाडि हो कति महसुस हुन्छ नि कसै कसैलाई मलाई कसैले वास्ता गरेन भन्ने हुन्छ कहिलेकाहीँ कहिलेकाहीँ मेरो एक्सपेक्टेसनै मिट भएन भन्ने हुन्छ होइन कहिलेकाहीँ कसैले मलाई आफू मात्रै घुम्न गयो मलाई बोलाएन भन्ने पनि हुन्छ होइन ग्रुपबाट एक्सक्लुड गरे जस्तो पनि लाग्छ नि होइन के भयो त सबैभन्दा पहिला तपाईँले आफूले आफूलाई साथी बनाउन थाल्नुभयो भने नि तपाईँलाई कहिले पनि कसैको कमी नै महसुस हुँदैन त्यही आधारित त मैले एउटा कथा लेखेको थिएँ कहिले मेसेज नआउने फोनमा बल्ल तल्ल मेसेज आइदिएला त्यो पनि सिम कम्पनीले रिचार्ज गर भनेर एक्लोपनले झन्छ त होला के भयो त
कोही मान्छे बुझ्दै नबुझी रिसाइदिएर आफैलाई मनपर्ने आफ्नो मुस्कान कसैले कति नमिठेको हाँसेको भनेर के भयो त कोही मान्छे बुझ्दै नबुझी रिसाइदिएर आफैलाई मनपर्ने आफ्नो मुस्कान कसैले कति नमिठो हाँसेको भन्देला के भयो त आज खल्तीमा पैसा नहोला के भयो त कसैले कस्तो छस् भनेर नसोध्ला के भयो त सायद आज नसोधे पनि भोलि त सोध्ला नि के भयो त यदि भोलि पनि नसोध्ला के भयो त आज तिमी तिम्रो नजरमा इमान्दार छौ त्यही नै काफी छ जीवनमा केही पल त यादगार छ त्यही नै काफी छ खुसीमा ताला लागेको छ तर हेर त तिमी आफूसँगै त्यसको चाबी छ बास्ना कहाँ खोजेको बास्ना कहाँ खोजेको तिम्रो आफ्नै कस्तुरीवाला नानी छ जब निराशाले घेर्न थाल्छ नि हतोत्साहले बेर्न थाल्छ नि त्यो बेला भावनाहरूलाई कलामा ढलिदियो दुःखको झिल्गोलाई तागत बनाएर बालिदियो दुःखको झिल्गोलाई तागत बनाएर बालिदियो जब तपाईँले आफूले आफूलाई साथी बनाउनुहुन्छ नि साँच्चै तपाईँलाई कुनै साथीले पनि मन दुखाउन सक्दैन त्यस कारण सबैभन्दा पहिलो साथी आफ्नो हृदयलाई भन्नुहोस् र मसँग भन्नुहोस् यदि तपाईँको मिल्ने साथी छैन भने के भन्छ तपाईँको मन त तपाईँसँग छ दाइ म यहाँ कथा राइट ह्यान्ड साइड नाइस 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 भाइ मैले एकजना भाइ भेटेँ दाइ तपाईँसँग कुरा गर्न चाहनुहुन्छ अरे भाइ मैले देखिरहेकै छैन जब तारिखको डोरी अगाडि बाँडिन्छ नि मान्छेलाई घमण्ड चल्छ अनि म जस्तो जान्ने कोही होइन भनेर आफूले आफूलाई सोध्छ जब आफूमा अहन्ता आउँछ त्यो मान्छेको विवेक कमजोर हुँदै जान्छ जब विवेक कमजोर हुँदै जान्छ उसले दिने प्रडक्सन उसले दिने पर्फर्मेन्स पनि न्यून हुँदै जान्छ निम्न वर्गीय हुँदै जान्छ त्यस कारणले सबैभन्दा ठुलो कुरा आफ्नो गल्ती जसले सुनाइदिएको छ त्यो गल्तीलाई स्वीकार्न सक्नुपर्छ मेरो पनि मेरो घरमै मेरो क्रिटिसाइजर मेरो वाइफ हुनुहुन्छ सबैभन्दा ठुलो क्रिटिसाइजर उसले मलाई बिहान यो सो हुनुभन्दा अगाडि नै टेक्स्ट गराएको थियो बुटल क्राउड इज डिफ्रेन्ट बुटलको क्राउड डिफ्रेन्ट छ है त्यो क्लब हो त्यहाँ ससुराली नठान्नुहोस् कमन्ड नगर्नुहोस् बी प्रिपेयर्ड भनेर जानुभएको थियो यो एउटा दृष्टान्त मात्रै हो एकचोटि सोचौँ तपाईँको प्रश्नको जवाफ म दिन्छु यो ब्रह्माण्ड नै कतियौँ ब्रह्माण्ड छ ब्रह्माण्डमा ताराहरू हामी देख्छौँ नि त्यो तारा पृथ्वीभन्दा ठुलो छ त्यो पृथ्वीभन्दा ताराको मुनि हामी छौँ जुन पृथ्वीमा छौँ त्यो पृथ्वीमा सयौँ देश छन् त्यो सयौँ देशमा पनि यो अहिले त 77 जिल्ला भइसक्यो 77 जिल्लामा पनि म काठमाडौँको हुँ काठमाडौँमा पनि लाखौँ घरहरू छन् लाखौँ घरहरूको एउटा घरको एउटा कोठाको एउटा खाटमा बस्ने म मैले मनै हुँ भनेर घमण्ड गरेँ भने त मैले सायद बिरालोले कसैले दुध देखेको छैन भनेर आँखा चिम्म गरेर दुध चोरेर खाए जस्तै हो उसलाई लाग्छ मैले दुध चोरेर खाँदा कसैले देखेको छैन भनेर तर वास्तविकता सबैले देखेको हुन्छ मैले पनि सबै कुरा जानिसकेँ मनै ठुलो भने त्यो ब्रह्माण्ड माथि बसेर हाँसिरहेको हुन्छ तभन्दा कयौँ गुण हामी ठुलाहरू यहाँ छौँ त्यो सानो धुलोको कण जतिले घमण्ड गर्ने भनेर त्यो मलाई महसुस छ जब मान्छेले महसुस गर्छ नि कि मेरो अस्तित्व के हो म कुन धराटलमा टेकिएको छु त्यो बेलामा घमण्ड चढ्न पाउँदैन सायद सत्यता यही हो म त्यही विचार गर्छु मभन्दा ठुलो धेरै कुरा छ मैले धेरै कुराबाट जानिरहेको छु सूर्यबाट पनि जानिरहेको छु सूर्यले कहिले पनि आफ्नो उज्यालो विभेद गरेर दिँदैन सूर्यले सबै ठाउँमा घाम समान मान्छ सूर्यले गरिबको घरमा पनि समान घाम प्रकाश दिन्छ धनीको घरमा पनि समान प्रकाश दिन्छ तर यति फरक हो हाम्रो घरमाथि लागेको लेयरहरू त्यसले मात्रै घामको प्रकाश छेक्दियो सूर्यले प्रकाश समान दिन्छ हामी सबै कुराबाट मोटिभेट हुन सक्छौँ नि होइन सूर्यबाट मोटिभेट हुन सक्छौँ अनवरत रूपमा सूर्यले आफ्नो काम गर्छ त्यस्तो काम गर्ने सूर्यले त घमण्ड गरेको छैन भने मैले त यहाँहरूको कथालाई साधारण तरिकाले भनिदिएको मात्रै हो मैले घमण्ड गरेँ भने त मेरो अस्तित्व नै छैन